शेरबहादुरले आफू त प्रधानमन्त्री भइसके 75 कट्यो, छोरो जयबहादुरलाई भोलि राजा ज्ञानेन्द्र भयो भने त फ्याट प्रधानमन्त्री नियुक्ति गर्छन् कि सालीको छोरो नि त हो त। तीनवटा कारण छन्। तीनवटा प्रष्ट कारणहरूको कारणले गर्दाखेरि राजा यो देशमा फेरि फर्किँदैनन्। ज्ञानेन्द्र राजा चाहिँ है फेरि राजा ज्ञानेन्द्र 70 कटिसकेका छन्, आध्यात्म छिर्या छ, उनी प्रायश्चित गर्दैछन्, उनलाई फेरि यो राजगद्दी जरुरत छैन। नमस्कार आदरणीय दर्शकवृन्द, देशमा राज संस्थाको स्वीकार्यता उच्च देखिएको, धर्मनिरपेक्षताका सन्दर्भमा जनमत सङ्ग्रह गरिनुपर्ने र सँगसँगै सङ्घीयता खारेजी गरिनुपर्ने लगायतका प्रस्ताव विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले राखिसकेपछि यति बेला यो विषयले राष्ट्रिय राजनीतिमा एउटा बहसको रूप लिएको छ र विशेष गरी यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका नेता बोधराज नेउपाने। स्वागत छ यहाँलाई। हजुर नमस्कार। तपाईसँग म सीधा विषयहरू प्रस्तुत गर्न चाहे, जस्तो धर्मनिरपेक्षताका सन्दर्भमा जनमत सङ्ग्रह गरिनुपर्ने भन्ने जो प्रस्ताव विवेकशील साझा पार्टीका अध्यक्षले राख्नु भएको छ, यसका विषयमा तपाईँको तर्क के छ भन्नुहोस् त। उहाँले राख्नुभएको धर्मनिरपेक्ष भन्ने शब्द यसमै कन्फ्युज छ। हाम्रो देशमा भएको धर्मनिरपेक्ष भनेको धर्मलाई जे पनि गर्न पाइन्छ भन्ने कुरा हो। सेकुलरिजम भनेर भएका राष्ट्रमा, युरोपमा, ती देशहरूमा जुन देशमा धर्मनिरपेक्ष छ त्यो देशको त धर्मको आधारमा धर्मले त्यहाँको सरकारभन्दा पनि माथि बसेर डिसिजन गर्छ। हाम्रो देशमा त्यो छँदै थिएन, हिजै थिएन। हामीसँग हिजोदेखि हिन्दू मात्रै सकिन्छ भन्ने हिसाबले मात्रै बोलिएको छ यो। तर धर्मनिरपेक्षता हाम्रो देश पहिल्यै धर्मनिरपेक्ष थियो, सापेक्षित थिएन हैन। हाम्रो सापेक्ष हुँदाखेरि त कतिपय देशहरूमा काहीँ चर्चका पादरीहरूले राज्यको निर्णय उल्टाउँछन्। जस्तो राजकुमारलाई जर्मनमा त राजकुमारलाई राजा हुनबाट अर्को केटी बिहे गर्न दिएनन्, उसले क्रिस्चियनै हुनुपर्छ भन्ने कुराहरू भयो। त्यो धर्मले हस्तक्षेप गरेको थियो। तर हाम्रो देश कहिले पनि धर्मले हस्तक्षेप भएको देश होइन। हामी कहाँ धार्मिक सहिष्णुता सहितको थियो, धर्मनिरपेक्ष नै थियो हाम्रो देश। धार्मिक सहिष्णुताको देश हो यो। तर यसलाई व्याख्या गरेर अहिले संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द लिएर आए र हाम्रो धर्ममाथिको विकृति, धर्ममा विकृति पनि आफैले भित्र्याए। धर्मभित्रैबाट तपाईँको धर्मलाई चाहिँदैन भनेर जुन पश्चिमा डिजाइनले अगाडि लिएर आइयो, त्यो जरुरतको कुरै होइन। हामी अलरेडी सिधा भनिदिनुहोस् कि हिन्दू राष्ट्र या धर्मनिरपेक्ष राष्ट्र या अरू केही यति बेला हामीलाई त हिजोको जुन छ नि हाम्रो जुन धार्मिक सहिष्णुता सहितको राज्य हामीलाई चाहिएको थियो। धर्ममा कसैलाई पनि गाली गर्ने ठाउँ छैन नि त। धर्म त धारण गर्ने शब्द हो नि त। धारण गर्न योग्य चिजलाई पो धर्म भनिन्छ। त्यसले संविधानमा के उल्लेख हुनु पर्यो भन्नुहोस् त। संविधानमा उल्लेखै हुनुपर्छ भनेदेखि एउटा कुरो हामी नेपालीहरूले यसमा ओमकारमा 90% भन्दा जनता बढी भएको र विश्वको एउटा मात्रै देश हिन्दू अधिराज्य जस्तो मक्का मदिना छ, जस्तो हाम्रो जेरुसलेम छ, यी आफ्नो धर्मका निम्ति ती ठाउँहरू धार्मिक पर्यटकले विकास भएका हुनाले हामीले त्यसको लागि हिन्दू राष्ट्र राख्ने हो भने पनि जनताहरूसँग यसको बारेमा छलफल गरेर राख्नु उचित हुन्छ यो। किनभनेदेखि हामी विश्वको एउटै मात्र करोडौँ हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा हिन्दू राज्य हुनु त्यो त हाम्रो लागि फाइदा हुन्छ। राष्ट्रिय एकताको एउटा प्रतीक। तपाईँ हिन्दू राष्ट्रका पक्षमा हुनुहुन्छ। अब यसको म हिन्दू नै हुँ, म हिन्दू बिहान पूजै गर्छु। तर म जसरी यहाँ हिन्दू राज्य र अर्कालाई अर्को धर्म मान्ने मान्छेलाई गाली गर्ने गरी द्वन्द्वात्मक रूपमा निक्लेकोमा चाहिँ म विश्वास गर्दिनँ। द्वन्द्वात्मक धर्ममा चाहिँ हुँदैन। किनभने हामी हिजोका दिन पनि बुद्ध धर्म मान्ने फरकै थिए, तर हामी हिन्दू हुँदाखेरि बुद्धलाई हामी प्रभुको विष्णुको 24औं अवतार भनेर मानेका छौँ। बुद्धलाई पनि हामी पूजा गर्थ्यौँ हैन। जेसस क्राइस्ट भनेका भगवान हुन् भन्ने बित्तिकै हाम्रो आस्थाको केन्द्रले चर्चको छेउमा जाने बित्तिकै जसरी हामी मन्दिरको छेउमा दिशा पिसाब गर्न सक्दैनौँ, त्यसै गरी चर्च भनिसके पछाडि हामी त्यसबाट अलिकति सुरक्षित हुन्छौँ। त्यो हाम्रो जिनमै भएको कुरो हो। अहिले यो धर्मको राजनीति फेरि देशमा त्यो सुरु हुन लागेको हो कि यस्तो देखिन्छ। जस्तो नेकपा एमालेका नेता महेश बस्नेतले
एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुखबाट बोल्न नचाहेको कुरा उहाँको मुखबाट बोलियो भनेर पनि भनिएको छ, भन्न थालिएको छ, विशेष गरी हिन्दू राष्ट्रको विषयमा। र सँगसँगै अहिले पछिल्लो समयमा विवेकशील साझा पार्टीका अध्यक्षले जनमत सङ्ग्रहको कुरा अगाडि सार्नु भएको छ। धर्मलाई यो राजनीतिसँग जुन ढङ्गले किसिमले जोडिँदैछ नि, यो ठिक कि बेठिक? अब सुन्नुहोस् रोहितजी, मेरो विश्लेषण हेर्नुहोस् है, मेरो भनेको हामीहरूले विश्लेषण गर्दाखेरि चाहिँ यहाँ के छ भनेदेखि, जस्तो धर्मलाई अफिम भन्दै कम्युनिस्टहरूले सङ्गठन गरे, यसलाई म अलिकति त गरेरै भन्छु। हेर्नुहोस्, अब त्यसपछि गएर यिनीहरूले बिचमा धर्मले हामीलाई अप्ठ्यारो पार्छ, धार्मिक रूपमा हामीलाई विकृतिहरू लिएर आयो, छुवाछुत लिएर आयो भनेर सङ्गठन गरे। अनि त्यसपछि गएर यिनीहरूले जे जनताहरूका जब सबैभन्दा विभिन्न व्यक्तिहरू जुन थिए तिनीहरूलाई कसैलाई क्रिस्चियन बनाएर क्रिस्चियनको रूपमा शुक्रबार लिएर गएर शनिबार लिएर गएर भोज खुवाए, यसरी सङ्गठन गरे। अहिले जनताहरूले यिनले गरेको कामदेखि यिनका जे काम गरे यिनीहरूले, त्यो काम, यिनीहरूको शैली, यिनीहरूको व्यवहार, यिनीहरूको लिभिङ स्ट्यान्डर्ड, यी सब कुराहरूलाई जनताले देख्दाखेरि कहीँ कतै यिनीहरूले बोलेका आदर्शहरू कहीँ कतै अल्झेर छेउमा यिनीहरूको जिउमा जुठोको रूपमा कपडामा पनि नदेखिए पछाडि जनताहरूले यिनका विरुद्ध बोल्न थाले। जब बोल्न थाले, जनताले कुन ओड बोल्छ त्यसको सपोर्टमा बोल्दै पछाडि त्यसले मलाई राम्रो भन्दो रहेछ भनेर यी बोल्न थालेका मात्रै हुन्। यिनको उद्देश्य यो सधैँ छैन, यी बोल्ने पक्षमा नै होइनन्। यी राजनीति गर्ने मान्छेहरूले हरेकमा हेर्नुहोस्, हरेकमा तपाईँको साझा विवेकशील के आशा गर्छ, धर्मको नामबाट मेरो सङ्गठन अलिकति बलियो हुन्छ कि, त्यो आश। राजावादीहरू होइन, कहीँ न कतै जनतालाई राजाको मनमा, राजा हुँदाखेरि त बरु यतिको के विकृति थिएन, राजा बरु राजै ठिक हो भनेर भन्छन्। त्यो ठिक हो भन्ने मान्छेलाई आकर्षण गर्न निम्ति हामी राजावादी भन्ने, यो धर्मनिरपेक्षताका सन्दर्भमा जनमत सङ्ग्रह गर्न आवश्यक छ कि छैन, त्यसो भन्दैन? जनमत सङ्ग्रह गर्न जरुरत छैन, बरु हिन्दू राष्ट्र राख्ने कि नराख्ने भनेर गर्नलाई जरुरत छ। धर्मनिरपेक्षलाई चाहिँ हामी हटाउँ र त्यो हटाउने धर्मनिरपेक्ष हुँदैन भनेर भन्नुलाई चाहिँ त्यो धर्मनिरपेक्ष भन्ने शब्दमा चाहिँ हामी विश्वासै गर्दैनौँ। हामी अलरेडी धर्मनिरपेक्ष राष्ट्रको जनता हुन्छ। अब सङ्घीयताका सन्दर्भमा भन्नुहोस् कि सङ्घीयता को खारिजी गरिनुपर्छ भनेर पनि यो प्रस्ताव उहाँले अगाडि सार्नु भएको छ होइन। मैले विवेकशील साझाका अध्यक्षको त्यो प्रस्तावका सन्दर्भमा नै केन्द्रित रहेर यहाँलाई सोधेँ र जनस्तरबाट पनि यो सङ्घीयता ठिक छैन भन्ने खालको आवाज उठिरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? सुन्नुहोस्, सङ्घीयतामा हामीले पनि सङ्घीयताको राजनैतिक पदहरू आवश्यक छैन देशलाई, हामीले चाहिँ त्यो भनेका छौँ। तर सङ्घीयताका प्रशासनिक क्षेत्रहरू चाहिँ बस्नुपर्छ, किनभने भौगोलिक रूपमा जनताहरूलाई सेवा दिने ठाउँहरू। हिजोको 5वटा विकास क्षेत्रमा 5 विकास क्षेत्र गरेका ठाउँमा 7वटा ठाउँबाट जनतालाई सेवा प्रदान गर्ने ठाउँ त चाहिन्छ। हामीलाई त्यो प्रशासनिक सङ्घीयता चाहिँ हामीलाई जरुरतै छ देशको लागि, तर राजनैतिक सङ्घीयता जरुरत छैन। त यिनीहरू प्रदेश सरकार, प्रदेश संसद यिनीहरू खारेज हुनैपर्छ। त्यो हुनुपर्छ, किनभनेदेखि त्यो संसदलाई यो मूल राज्यको मूल कानुनले उनीहरूलाई आफ्नो भूगोलभित्र आफूले नीति निर्माण सहित र विकास निर्माणको काम गर्न उनीहरूको सहभागिता र उनीहरूको उपस्थिति राज्यले, यो अहिलेको संविधानले अथवा केन्द्रले गौण बनायो। यदि त्यो गौण हुन्छ भने हामीलाई त सिधै केन्द्रमा शासन हुन्छ, केन्द्रीय शासन, त्यस पछाडि गएर डिसेन्ट्रलाइज प्रत्येक स्थानीय निकायलाई शक्ति सम्पन्न बनाएर यो बिचको लेयर राख्नु जरुरत छैन, राजनैतिक रूपमा राख्नु जरुरत छैन, तर प्रशासनिक रूपमा त जनतालाई सुविधा दिने चाहिन्छ नै। सङ्घीयता खारेज हुनुपर्छ, यो प्रकारको राजनैतिक सङ्घीयताको अन्त्य चाहिन्छ नै। यो जस्तो तपाईँको विचार भयो होइन। अब जनस्तरबाट चाहिँ के होला, यो जो सङ्घीयताको खारेजीका सन्दर्भमा कस्ता खालका मतहरू व्यक्त होलान् भोलिका दिनमा, यी विषयलाई लिएर जनता नै सडकमा उत्रने त्यो सम्भावना कतिको देख्नुहुन्छ? अब एउटा कुरो, राज्य र संविधान पद्धत यो कुराहरू पाइन्छ भनेर जुन जनतालाई सपना बाँडिएको थियो त्यसको फिडब्याक केही पनि नआएको हुनाले जनतासँग जाँदाखेरि त जनताले यो आवश्यक छैन,
यो त हामीले तिरेका करले खाएर मात्रै हिँड्ने मान्छे रहेछन्। बेकार फोकटमा बाटोमा हिँड्दाखेरि नमस्कार गर्ने मान्छे किन थप्नु पर्यो? जरुरतै छैन, यिनीहरू नराख्दा नै हुन्छ भन्नेमा जनताको अभिमत त्यतापट्टि गइसकेको छ। किनभनेदेखि जनताको निम्ति केही पनि भएन। आन्दोलन हुने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? अब अहिलेसम्म आन्दोलन व्यापक हुनेमा मैले त्यो कन्डिसन कुनै पनि क्षेत्रमा देखेको छैन। कुनै पनि ठाउँबाट चाहे राजावादीमा आन्दोलन त हामी आफै पनि सडकमा गरिरहेका छौँ, एमसिसीका विरुद्ध गरिरहेका छौँ होइन, यो व्यवस्थाको विरुद्धमा गरेका छौँ, व्यवस्था विचार विकल्पै आउनुपर्छ भनेर दौडिरहेका छौँ। तर जनताको अभिमत भोलिको के गर्ने भन्ने कुरा नभएको हुनाले जनता सडकमा आउन सकेका छैन। तर यिनले यतिसम्म जुन अहिले शासनमा बसिरहेका छन्, यो त हामी लोकतान्त्रिक शासन भन्छौँ यसलाई, यो लोकतान्त्रिक व्यवस्था होइन होइन। लोकतान्त्रिक शासन भएको हुनाले यिनको शासनदेखि जनता चाहिँ आजित भइसकेका छन्। यिनीहरू सडकमा निक्लिन आतुर पनि छन्, तर विकल्प यो हो भनेर निस्कनलाई चाहिँ जनतालाई ६२ को जनआन्दोलनपछि जे उपलब्धि भनियो नि, धर्मनिरपेक्षता होइन, सङ्घीयता, गणतन्त्र, यो वास्तवमा उपलब्धि चाहिँ होइन रहेछ होइन। किनकि जस्तो गणतन्त्रका सन्दर्भमा पनि यति बेला त्यो असन्तुष्टि बढिरहेको छ। गणतन्त्रले के दियो भन्न थालिएको छ। परिवर्तन पछाडि जनताले हिजोको अवस्थाभन्दा अहिलेको अवस्था आफ्नो जीवनस्तरमा कम्फर्टेबल फिलिङ गरिदिएको भए र अलि सहजता र विकृत शब्दहरू नसुन्नु परेको भएदेखि जनताले यो त्यो उपलब्धि भन्थ्यो। जब ती चिजबाट जनताको हिजोको अवस्थालाई पनि के संरक्षण गर्दैन भनेदेखि त्यसलाई के उपलब्धि भन्ने? त्यसलाई नै उपलब्धि भन्न मिल्छ? ६३ सालको आन्दोलनको उपलब्धि भनेर कसरी भन्ने? उपलब्धि भन्नलाई गणतन्त्र आयो। गणतन्त्रका निम्ति गणतन्त्रबाट जनताको सबैभन्दा सहजी रूपमा काम हुनुपर्थ्यो। तर जनताले पीडा पाउने भयो। जहाँ गए पनि कर लाग्ने, अब कुनै सामान लिन जान पनि नमस्कार गर्नुपर्ने, अपराध गरेको अपराधीलाई समाउनु परे पनि पार्टीमा लाग्नुपर्ने, मुद्दा दर्ता गर्न पनि नेताको फोन चाहिने, यो कन्डिसन आइसके पछाडि चाहिँ जनतालाई चाहिँ यो काहीँ केही होइन, बरु आनन्दले आफ्नो गरेर खाँदाखेरि नै आनन्द थियो। यो भौतारेर हिँडेर गाह्रो भयो भन्ने तपाईँलाई पनि भित्रदेखि यो गणतन्त्र भन्दा बरु त्यो राज संस्था नै ठिक भन्ने लाग्न थाले हो? होइन, राज संस्था त मैले भने नि एकचोटि नुहाएको पानीले फेरि नुहाइँदैन, नुहाउँदाखेरि सकिलो हुँदैन। परीक्षण भइसकेर गइसकेको र अवसर पाएको बेलामा नगरेको चिजले फेरि फर्केर आएर गर्ला भन्ने आश गर्न सकिँदैन। यिनै नेताहरूलाई परिवर्तन त भइरहेको छ नि। अस्ति मात्रै त केपी ओलीलाई परिवर्तन गरेर शेरबहादुरलाई लिएर आएको हो। शेरबहादुर आउने बित्तिकै पहिल्यै दिन अब जनताले त असन्तुष्टि व्यक्त गरिहाले। एकजना स्वास्थ्य मन्त्री नियुक्ति गर्ने बित्तिकै नेपाली नागरिकै हो, सांसद पनि हो, तर ऊ कसरी आयो भन्ने भएर न त शेरबहादुरको नेचर र उसको पैसा दुइटै देखेर मान्छेले आरोप लगाएको होइन। शेरबहादुर देउबा भने त्यस्तो व्यक्ति हुन्, उनी पैसा छ काम हुन्छ, पैसा छैन काम हुँदैन भन्ने खाले मान्छे हुन्। मैले यहाँ सोधेको चाहिँ यो तपाईँ गणतन्त्रका पक्षमा नै हो त्यसो भए? हामी उन्नत लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ। कस्तो हो त्यो उन्नत लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ? यसमा चाहिँ के हुन्छ भनेदेखि रोहितजी, हामीले भनेको हिजोका यिनले केही उपलब्धिहरू निकाले, जुन अहिले आज तपाईँ र म गफ गर्न पाएका छौँ। हामीले खुलेआम यहाँका मन्त्रीहरू शासकहरूका विरुद्ध बोल्न पाएका छौँ। यसलाई केही उपलब्धिका रूपमा लिने हो भने हामी अब त्यो तनावमा बस्न सक्दैनौँ। त्यो नसक्ने भएको हुनाले यसलाई यो बोल्न पाउने अधिकार जुन हामीले पाएका छौँ, जुन व्यावसायिक रूपमा गरेर हामीले निजी सम्पत्ति कमाएर आय आर्जन गर्ने अधिकार जुन पाएका छौँ र हामी मोटिभेट भएर अगाडि बढेका छौँ। राज संस्था हुँदाखेरि पनि त निजी सम्पत्तिको अधिकारमाथि त कहाँ बन्देज लगाइएको? हिजो तपाईँको बरु त्यति बेला त तपाईँको हदम्याद भन्ने कुराहरू थियो जग्गा जमिनमा, अहिले त त्यो पनि छैन। हेर्नुहोस् है, राज संस्था किन गलत र गणतन्त्र किन ठिक त त्यसो भन्नुहोस् त? हिजोको तपाईँ आफै भनिरहनु भएको छ गणतन्त्रले त्यो जनताले अनुभूत गर्ने गरी केही भएन भनेर भनिरहनु भएको छ। अब मैले देखेकोमा सुन्नुहोस् है, हिजोको दिन राज संस्था हुँदाखेरि पनि हाम्रो राज्यलाई विदेशीले प्रयोग गरेकै हुन्। हेर्नुहोस् है, त्यति बेला अमेरिकन वार पश्चिमा राष्ट्रहरूको अमेरिका सहितको उसले हामीलाई केही सहयोग गर्ने र
हामीलाई उसको सपोर्ट लिनलाई गर्थ्यो। अहिले चाहिँ दबाब दिनलाई गरेको छ, आफ्नो पक्षमा दबाब दिनलाई, हिजो सपोर्ट लिनलाई गर्थ्यो। जस्तो रसियाले हामीलाई धेरै कुराहरूमा सहयोग गरेको थियो, फ्याक्ट्रीहरू बाटोहरू बनाउनलाई। पश्चिमा देशहरू जर्मन र यो अमेरिका देशहरूले त्यही गरेको थियो भनेदेखि भारतले गरेको थियो, ब्रिटिसले गरेको थियो हामीलाई सहयोग भनेपछि निष्पक्ष सहयोग भनेको हामीले जापानसँग मात्रै पाएको देखिन्छ। हेर्नुहोस् है, नत्र केही न केही स्वार्थसहितका सहयोगहरू थिए, इन्डियाले गरेका सहयोग पनि अरू देशले गरेका पनि। तर अहिलेको चाहिँ दबावका सहयोग भए र त्यसका पिछुलग्गे हाम्रा नेताहरू भए प्रजातन्त्रमा। यी पिछुलग्गे भए भन्दैमा कुनै एउटा व्यवस्था नराम्रो हुँदैन। मेरो खेतको गरामा मैले बाली गणतन्त्रले उब्जाएको एउटा नयाँ प्रवृत्ति होइन यो भनेको हो। बिउ बिजन मेरो बारी सही थियो, खेतागरो सही थियो, तर खेतागरोमा बिउ बिजन चाहिँ खराब राख्यौँ हामीले। बिउ बिजन खराब भयो भन्दैमा खेतै काम छैन भनेर भत्कार फाल्न मिलेन नि। हुनाले हामी गणतन्त्रकै पक्षमा छौँ। राजाकोमा कसरी विश्वास गर्ने ल भन्नुहोस्। अहिले भएका राजामा, अब राजा त हामी कहाँ त धेरै थिए, 2200-2400देखिका थिए। ती 200 वर्ष अगाडि नै ती सकिएर गइहाले होइन। त्यसपछि गएर ब्लास्टमा रहेको राज संस्थाबाट त्यो राज संस्थामा अलिकति जनताको आस्थाको केन्द्र र त्यही अनुसार ट्रिटेड भएका राजा थिए। जनताका राजा वीरेन्द्रसम्म जनताले स्वीकारेरै बसेका थिए। त्यस पछाडि ज्ञानेन्द्रको उदय त्यसरी भयो, जुन दिन ज्ञानेन्द्रको उदयमा जनताको मनमा शान्ति आएन। हेर्नुहोस्, ज्ञानेन्द्रको उदयले शान्ति आएन। त्यो नआउनुको कारण थियो ज्ञानेन्द्रमाथि लागेको आक्षेप। हेर्नुहोस्, त्यो भएको हुनाले अहिले राजावादीहरू सडकमा उफ्रिया छन्, हामी ती राजा लिएर आउँछौँ र जनतालाई सुख दिन्छौँ भनेर। त्यो राजा लिएर आएर सुख हुने कन्डिसनै छैन। यो त एउटा केवल यति हो, राजा लिएर आएर यिनलाई कारबाही गर्छु भन्ने प्रतिशोध मात्रै हो। प्रतिशोधको राजनीति सिर्जना हुन्छ भने फेरि पनि देशले फड्को मार्छ। जनताले यति बेला किन यसो भनिरह होला नि त, यो गणतन्त्र भन्दा त त्यो राज संस्था ठिक भनेर किन बोल्न थाले होला नि त? यो बोल्नुको कारण अहिलेका गणतन्त्रमा भएका हाबीमा रहेका शासकहरूको लिभिङ स्ट्यान्डर्ड र यिनीहरूले कमाएको खाएको पत्रपत्रिकामा आउँदाखेरि करोडौँ रुपियाँका घुस भ्रष्टाचारहरूका कुराहरू देखिने, यिनीहरूले चढेका गाडीहरू, यिनीहरूले बोलेका वक्तव्यहरू, यिनीहरूले सत्ताका निम्ति गरेका लुछाचुडीहरू, यी सम्पूर्ण विकृतिहरू देखेपछि यो विकृतिमा यिनलाई खेलाउनलाई, यिनलाई पनि तलाउने कोही भइदिए हुन्थ्यो भन्ने आशले अब कहीँ कतै विकल्प नदेखे पछाडि बरु त्यसैले आएर यसलाई कुट्दै हुन्थ्यो कि भन्ने हिसाबले यो प्रतिशोधको ज्वाला हो। यो यिनलाई तहलाउन राज संस्था आएदेखि लाग्थ्यो कि भनेर भने त्यो हुँदैन। ल भोलि बिहान राजा आइहाले, संस्कार यही छ। अहिले शेरबहादुर देउबा प्रधानमन्त्री होइन, अहिले राजा ल्याउनलाई त शेरबहादुर पो दौडधुपमा छ त, ऊ पो लागि पर्छ त। कसरी? अब हेर्नुहोस्, शेरबहादुरले आफू त प्रधानमन्त्री भइसके, 75 कट्यो। छोरो जयबहादुरलाई भोलि राजा ज्ञानेन्द्र भयो भनेदेखि त फ्याट प्रधानमन्त्री नियुक्ति गर्छन् कि सालीको छोरो नि त ऊ त। यहाँ त नातावाद कृपावाद लाग्छ नि। अनि जयबहादुरले पो मन्त्री खान पाउँछ भने शेरले त त्यो छोरा भविष्य हेर्दैन। त्यो पनि तर्क होला र तपाईँले जे भनिरहनु भएको छ नि, यो त अलि एक खालको आक्षेप मात्रै जस्तो पो देखियो त, यो पनि तर्क होला। सुन्नुहोस्, आक्षेप भन्दाखेरि पनि मैले यहाँको विकृतिमा मानिलिउँ, मैले तपाईँलाई आक्षेपै गरेँ। आज बालकृष्ण नेउपाने राजा ल्याउनुपर्छ भनेर आन्दोलनमा छन् सडकमा। म पनि नेउपाने भएको हुनाले मेरो दाजु आउने भए नेउपाने प्रधानमन्त्री हुन्छु भनेर म खुसी हुँला। तर समग्र जनताको खुसी होइन नि। त्यो मैले भनेको हामीले उन्नत लोकतन्त्र किन खोजेको भन्दाखेरि चाहिँ यो प्रतिशोध भयो क्या सर। मैले जुन बोलेको छु नि, यहाँले भनेको चाहिँ शेरबहादुर देउबा राज संस्था ल्याउने त्यो पक्षमा छन् भनेर जे भन्नुभयो नि, त्यसमा तपाईँसँग अरू केही तर्कहरू छन्, केही आधारहरू छन्, केही प्रमाणहरू छन्, या त्यतिकै बोलिरहनु? होइन सर, मलाई प्रमाण तर्कहरू हेर्नुहोस् है। गिरिजाप्रसाद कोइरालासँग रिस उठे पछाडि पद छोड्नलाई गाली गरे बेला उनले राजालाई लिएर गएर जिम्मा लाएको होइन। भोलि पछि फेरि राजासँग उनी फेरि राजासँग राजा नियुक्ति लिएर अक्षम भनेर निक्लिया बेला अर्को पटक असक्षम भनेर निस्किया होइन। यिनले पार्टीलाई नि फुटाइसकेका होइनन् भने हिजोको दिनका यिनका 4 पटक त प्रधानमन्त्री भएर निस्किसके। एक पटक त ल सुरुको पटकमा गिरिजाप्रसादकै गल्ती भयो। ल 2 जना काङ्ग्रेसकै सांसदलाई कम राखेर विश्वासको मतमा 2 जना कम राखेर उनलाई राजीनामा गराएर फेरि पुनः गिरिजाप्रसाद आफै सत्तामा आउन निम्ति त्यो खेल थियो। दोस्रो तेस्रो चौथोमा त शेरबहादुर आफैले गरे हो त।
पाँचौँ पटक अब फेरि आइरहेछन्। आउने बित्तिकै तपाईँको जनतालाई चित्त नबुझ्ने गरी एकैसाथ सबै मन्त्रीहरू लिएर गएर उमेशलाई नै बनाइदिएको भए पनि सांसद पनि थियो, तपाईँको बौद्धिक क्षेत्रको मान्छे नै हो, शिक्षा क्षेत्रबाट अगाडि बढेकै मान्छे हो, उसलाई नियुक्ति त्यही दिन गरे भए हुन्थ्यो नि। किन एक्लै घरमा लिएर आएर शपथ खुवाउनुपर्छ? राष्ट्रपतिको छेउमा लया होइन नि त, त्यो त घरमा बोलाएर गरे त होइन। अब आफू बसिया ठाउँ जहाँ हो त्यसलाई घर भन्ने होइन भने त्यो त प्रधानमन्त्रीको निवास हो, प्रधानमन्त्रीको त्यो कार्यालय हो, त्यही त हो नि शपथ खुवाउने। राष्ट्रपतिको रोभरमा खुवाउनु पर्ने थियो होइन? मन्त्रीहरूको शपथ खुवाउँदाखेरि रोभरमा राखेर खुवाएको हो। अस्ति एक्लै बोलाएर कहाँ खुवाएको थियो? त्यो घरमा एउटा कुरो होइन। अब त्यो भएन त सर। अब सुन्नुहोस्, म आक्षेप लाउनै मन लागेरै भने हो कि मैले यो व्यङ्ग्यात्मक तर्क मात्रै हो है मेरो, यो व्यङ्ग्यात्मक तर्क। शेरबहादुर देउवाले 48 वर्षको उमेरसम्म बिहे नगरी बस्दा भयो, अब 20-25 वर्ष कति बाँच्छु, मलाई स्वाइन नआउँदा नै हुन्छ, सम्पत्ति ल्याऊ, सम्पत्ति नभए तिमीलाई राख्दैन भने अब होइन? त्यसो भने होइन आरजुलाई? यसको प्रमाण के भनेर भन्नु होला फेरि? भन्नुहोस् प्रमाण के? अहिलेको भएको बुढा नीलकण्ठको घर कसको भन्नु सधैँ माइताडा ल्याएको आरजुले। सम्पत्ति विवरणमा हेर्नुहोस्, त्यो सम्पत्तिको स्रोत सोध्नुहोस्, भोलि बिहान तपाईँ मिडिया बोकेर जानुहोस्, यो सम्पत्ति कहाँबाट लिएर आएर जोड्नुभएको भन्नुहोस्। आउने आन्सर यही हो। यो आउँछ भनेपछि मैले अघि बोलेका शब्दहरू तँले माइताडा दाइजो नल्याउने भएदेखि तँलाई राख्दिनँ भनेर भने भन्नलाई गाउँले बोल्या बोली अनुसार उसले पनि त्यो बोलेन भनेर भन्न सकिन्छ? अब त्यो तर्क मैले राख्न पाउँदैन। पटक पटकको उनको सम्पत्ति बढेको देख्दाखेरि होइन, सम्पत्ति बढेको त्यो राजनीति गर्दाखेरिका उनका पटक पटकका सांसदहरूका किनबेचहरू, अनि यसरी मान्छेहरूको दायाँ बायाँ गरेको कन्डिसन देख्दाखेरि विभिन्न पटक जयबहादुर चन्ददेखि लिएर गएर ती केसहरू अगाडि बढ्दाखेरिका लाउडा व्हाइट बडीका काण्डहरूमा जब काङ्ग्रेसले बोल्न थाल्छ, काङ्ग्रेसका युवा नेताहरूले बोल्छन्, भोलिपल्ट बिहानदेखि तुरुन्तै बोलाएर उसको बोली बिर्को बन्द हुनु कारण, यी सबै कारणहरूलाई देख्दाखेरि त्यो हामीले लगाएको आक्षेपका आधार हुँदैन सर। केही न केही त विपक्षी दलले त सत्तापक्षमा भएका विरोधकै निम्ति त विरोध गर्नुपर्ने पार्टीले विरोधको आवाज उठ्दाखेरि त्यसलाई कुल्चिन्छ भने पछाडि हामीले उसलाई आक्षेप लाउन पाइँदैन। 3 वर्षसम्म काङ्ग्रेसले विरोध गर्ने ठाउँ दिया हो, जम्मा 1 जना मान्छे पठाएको थियो, 1 जना गगन थापालाई, पार्टीको अस्तित्व जोगाउन निम्ति। जा बाबु तँ अलिअलि पड्किन्छस्, तँ बोलिरहने मान्छे हो, यसले जे पनि बोल्छ तँ मात्रै बोल भनेर लाएको होइन। विश्वप्रसाद काफ्लेलाई बोल्न दिएको थियो, प्रवक्ता त पार्टीको त ऊ थियो त। कहाँ संसदमा भन्नुभयो कि कता? दलले गर्ने विरोधमा त विश्वप्रकाशले गर्नु पर्थ्यो नि, सदनमा बोल्नलाई त गगन थापा, बाहिर पनि त गगन थापाले सदनमा मात्रै विरोध गरे त छैन नि। सत्तालाई खबरदारी गर्नलाई त विरोधकै निम्ति पनि त विरोध गर्नै पर्थ्यो नि त। सरकारको खबरदारी त विपक्षी दलको दायित्व हो त। त्यो दायित्व कहिले वहन गर्यो? सम्पूर्ण काम नेकपा भन्ने एउटै पार्टीले सत्तापक्ष र विपक्षको पूर्ण दुईटैको कारोबार आफैले गरेर बसेको थियो त 3 वर्षसम्म। त्यसकै परिणाम आजको दिन। तपाईँले अहिले गणतन्त्र नै ठिक पनि भन्नुभयो। राज संस्था आउने हो भनेदेखि देउबाको स्वार्थका कारणले आउँछ पनि भन्नुभयो। तपाईँलाई चाहिँ भित्री मनमा राज संस्था फेरि फर्किन्छ भन्ने लाग्छ कि लाग्दैन? नेपालमा राज संस्था फर्किँदैन। किन? राजा नफर्किने 3वटा कारण छन्। 3वटा प्रष्ट कारणहरूको कारणले गर्दाखेरि राजा यो देशमा फेरि फर्किँदैनन्। ज्ञानेन्द्र राजा चाहिँ है, फेरि ज्ञानेन्द्र राजा यो देशमा 3वटा कारणले फर्किँदैनन्। पहिलो कारण, यदि उनीले लागेको आरोप जुन छ 58 सालको, त्यो आरोपमा उनलाई त्यसमा म पनि सहभागी छु भन्ने उनको मनमा छ, अथवा यो त हामी छानबिन भएको छैन, केही भएको छैन, उनलाई ठाडो आरोप लाउन नि मिल्दैन। यदि उनी संलग्नता रहेछ भने शङ्काको, मैले शङ्का गर्न पाएँ शङ्काको आधारमा, किनभने राजा मर्दाखेरि फाइदा हुने, उनीलाई राजा हुन पाउने उनी हुन्, ठाडो फाइदा देख्दाखेरिको, र तत्कालीन अवस्थामा आरोप लगाएको पनि सिधै फाइदा राजा हुन पाउने भएको हुनाले उनीमाथि नै लगाइएको आरोप थियो। त्यो आरोपमा यदि यो आरोप सत्य छ भने राजा ज्ञानेन्द्र 70 कटिसकेका छन्, आध्यात्म छिर्या छ, उनी प्रायश्चित गर्दैछन्, उनलाई फेरि यो राजगद्दी जरुरत छैन।
त्यसकारण उनी फर्किँदैनन्। एउटा कारण। दोस्रो कारण यदि राज संस्थालाई नै राज्यको राज संस्था जस्तो ठाउँलाई सेना, प्रहरी, विदेशी र CIA को मिलेर दरबारभित्र कत्लेआम गरिन्छ भने मेरो परिवार सिद्ध्याउन म किन जाने? परिवार सिद्ध्याउनलाई किन जाने? दोस्रो कारणले त्यो आउँदैनन्। तेस्रो कारण सबैभन्दा गतिलो कारण यो हो किनकि राजा ज्ञानेन्द्र व्यापारी हुन्। उनी जन्मजात केटाकेटीदेखि नै व्यापार गर्दै आए। देशका केही कर बुझाउने, अधिकांश कर बुझाउने, हरेक नाफामा बुझाउने उद्योगहरू जति, सञ्चालित उद्योगहरू जति जम्मै राजाको ज्ञानेन्द्रको लगानीमा सञ्चालित उद्योगहरू छन्। व्यापारबाट दिनको 10औं करोड रुपियाँ पैसा नाफा भइरहेछ। तिमी आइदिएदेखि हाम्रो जान परिवारलाई शान्त हुन्छ, ए राजा आऊ भनेर जनताले सम्मान दिएको छ हैन? त्यस्तो सम्मान खाएर बस्न पाएको मान्छे यतापट्टि नाफा पनि छ, जनताको सम्मान पनि छ। फर्केर भोलि नारायणी आउने बित्तिकै त ते राजा आइदिए हुन्थ्यो भनेर त्यसमै भाग पाउनेहरूले पो राजाको गुण गाउला। भाग नपाउनेले त पर्सि बिहानदेखि माइत घरमा नलाएर ज्ञानेन्द्रको नाममा ज्ञाने चोर भनेर हिजो भने आउन्, फेरि भनिहाल्छन्। त्यो सुन्न रहर छ उसलाई। ज्ञाने चोर देश चोर भनेर कराउन थालिहाल्छ। सबै जनताको एकैचोटि मनमुटाव मिल्दैन क्यारे र सबैलाई भाग पुग्दैन क्यारे, जादुको छडी छैन क्यारे भनेपछि त्यस्ता व्यापारी हैन ले यता आउँछन्। हिजोकै दिनमा तपाईलाई थाहा छ, हामीले सुनेका छौँ, पटक पटक सुनेका छौँ हैन? प्रमाणित गर्नलाई कसैले गरिदिएको छैन। उनी व्यापारी सुर्ती बेच्या पैसाको नाफाले नपुगेर मूर्ति बेचेको आरोप सुद्धा लाग्या होइन? कति कमाउनु पर्ने थियो भने पछाडि उनी कमाइमा तल्लीन मान्छे हुन्, नामोद व्यापारी हुन्। व्यापार सँगसँगै अहिले राज्यबाट सम्मान पनि पाएको छ। त्यहाँ आएर जनता छोराको जिम्मेवारी लिनु र भोलिदेखि नेगेटिभ अनर्गल शब्दहरू सुन्नलाई राजा ज्ञानेन्द्र तत्पर हुन्छन् जस्तो मलाई लाग्दैन। यो सडकमा बस्ने मान्छेले 23 गते आउँछन्, 14 गते आउँछन्, मैनबत्ती किन्नुहोस्। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। नमस्कार।